टाइटानिक जहाजको अवशेष हेर्न आइतबार समुद्र भित्र गएको एक पनडुब्बी सोही दिनदेखि बेपत्ता भएको छ। तीन दिन हुँदा समेत सो पनडुब्बी भेटिएको छैन। हाल क्यानाडा र अमेरिकाका खोजकर्ताहरूले सो पर्यटक पनडुब्बीलाई एटलान्टिक महासागरमा खोजिरहेका छन्। सो पनडुब्बीमा बेलायती अर्बपति व्यापारी ह्यामिस हार्डिङ पनि सवार भएको बताइएको छ। दुवै देशका नौसेनाले पनडुब्बी साथै हेलिकप्टरको सहायतामा पनडुब्बी र त्यसमा सवार मानिसहरू दिनरात खोजिरहेका छन्। बेपत्ता पनडुब्बीमा रहेको अक्सिजन घट्दै गएकाले ती पाँचजना मानिसको ज्यान जान सक्ने आशंका बीच अहिले खोज कार्यलाई झनै तीव्र पारिएको छ। टाइटानिक जहाजको भग्नावशेष क्यानाडाको सेन्ट जोन्स न्युफाउन्डल्यान्डदेखि 700 किलोमिटर टाढाको समुद्र मुनि पर्छ। तर मुख्य खोज अभियान भने अमेरिकाको मासाचुसेट्स राज्यको बोस्टनबाट भइरहेको छ। यस खोज अभियानमा अमेरिकी तटरक्षक तथा नौसेना खटिएका छन्। ओसियन गेट कम्पनीले 100 वर्ष अगाडिको टाइटानिक जहाजको भग्नावशेष देखाउन भ्रमण कार्यक्रम सञ्चालन गरिरहन्छ। पर्यटकहरूले पनडुब्बीमा सवार भएर सो स्थानमा पुग्न प्रति व्यक्ति 2,50,000 अमेरिकी डलर तिर्नुपर्छ। तर आइतबार टाइटन पनडुब्बी समुद्रमा गएको 45 मिनटमै सम्पर्कविहीन हुन पुग्यो। टाइटन पनडुब्बीको वजन 10,432 केजी हो। यो समुद्रको 13,100 फिट मुनिसम्म पुग्न सक्छ। सन् 1912 बेलायतको विशाल टाइटनिक जहाज अमेरिकाको न्युयोर्क सिटी जाने क्रममा दुर्घटनामा परेको थियो। बेलायतको साउथ ह्याम्प्टनबाट चालक दलका सदस्यसहित 2,200 भन्दा बढी यात्रु बोकेर टाइटानिक जहाज उत्तर एटलान्टिक महासागरमा तैरिरहेको थियो। अमेरिका जाने क्रममा अप्रिल 15 बिहानै उक्त जहाज ठुलो बरफको हिस्सा हिमशिलामा ठोक्किँदै महासागरमा डुब्न पुग्यो। सो दुर्घटनामा 1,500 जनाले ज्यान गुमाएका थिए। हालसम्म पनि एटलान्टिक महासागरमा टाइटानिक जहाजबारे अनुसन्धान रोकिएको छैन। केही समय अगाडि मात्रै पहिलो पटक टाइटानिक जहाजको 3D भिडियो सार्वजनिक भएको थियो।